नमस्ते। यही अगस्त 22, 23, 24 का दिन ब्रिक्स समूहको 15औं शिखर सम्मेलन भयो र सम्मेलन अगाडि पनि विश्वको ठुलो चाहिँ चासो थियो। विश्वको सबै देशहरूको चासो थियो। ब्रिक्समा के हुन्छ, कसो हुन्छ, कति देश थपिन्छन्, त्यसले आफ्नो मुद्रा जारी गर्छ कि गर्दैन, अथवा चाहिँ G7 लाई त्यसको के असर हुन्छ, अथवा पश्चिमी चाहिँ दुनिया तपाईको ढल्छ कि ढल्दैन आदि इत्यादिहरू धेरै अनुमान भए, धेरै बहस भए। 3 दिन चाहिँ सकियो र उसको घोषणापत्र मैले सरसर्ती हेरेँ। एकदमै उत्तेजनात्मक, सनसनीपूर्ण कुनै त्यस्तो चाहिँ तपाईको घोषणापत्रमा उनको सहमति देखिन्न हैन। एकदमै सैद्धान्तिक र नीतिगत सहमतिहरू छन् जो सामान्यतः सधैँ सुन्दै आएका, उनीहरूले भन्दै आएका कुराहरू हुन् हैन। सामान्य त्यस्तो केही पनि देखिन्न। जस्तो मैले अलिकति सरसर्ती त्यहाँ भएका सहमतिहरूमध्ये मुख्य त्यो पनि सारको प्रतिनिधित्व गर्ने जस्तो समावेशी बहुध्रुविताको कुरा छ हैन। यो भनेको जस्तो विशेष गरिकन राष्ट्रसङ्घ र बहुराष्ट्रिय कम्पनीहरू, विश्व व्यापार सङ्गठन IMF लगायतका बहुराष्ट्रिय कम्पनीहरूलाई समावेशी गराउने, जस्तो पश्चिमाहरूको जो मन परिछ नि त्यहाँ, त्यसलाई अन्त्य गर्ने र यसलाई बडा समावेशी बनाउने हैन। यस्ता संस्थाहरूलाई, अन्तर्राष्ट्रिय संस्थाहरूलाई समावेशी बनाउने एउटा मुद्दा छ। यो उड्दै आएको मुद्दा हो। एउटा चाहिँ ब्रिक्स समूहको आफ्नो वित्तीय नेटवर्क हैन, जस्तो भुक्तानीको नेटवर्क, जस्तो स्विफ्ट थियो नि, स्विफ्ट जो काम गरिरहेछ पश्चिमाहरूको। अब यो चाहिँ युक्रेन द्वन्द्वपछि अब रुसलाई त्यसबाट अलग ल्याएर उनले अप्ठ्यारो पाइरहेका छन्। ब्रिक्सको एउटा वित्तीय नेटवर्क चाहिँ स्थापित गर्ने, चल्न त चलिरहेछ, धेरैको चलिरहेछ, त्यसलाई चाहिँ एउटै नेटवर्कमा ल्याउने, ब्रिक्सको नेटवर्क रूपमा विकास गर्ने, स्थानीय मुद्रामा चाहिँ व्यापार गर्ने, जस्तो डिडलराइजेसन भन्छन् उनीहरू। यो पनि उड्दै आएको र गर्दै आएको मुद्दा हो। मैले भने राष्ट्रसङ्घदेखि र बहुराष्ट्रिय चाहिँ सङ्गठनहरूमा एउटा समावेशिताको मुद्दा छ। शान्ति र विकासको वातावरण बनाउने काम गर्ने ब्रिक्सको काम है अहिले हैन। शान्ति र विकास भनेको विशेष गरेर राष्ट्रसङ्घको नेतृत्वमा अन्तर्राष्ट्रिय कानुनमा आधारित भन्ने कुरामा जोड छ। जस्तो शान्तिका नाममा अमेरिकन युरोपियनले दादागिरी गरिरहेछन् नि हैन। शान्ति भन्ने अनि नेटो जाने, अमेरिका जाने, राष्ट्रसङ्घलाई चाहिँ तपसिलको विषय बनाउने हैन, यसलाई चाहिँ तपाईको समाप्त पार्ने र राष्ट्रसङ्घको चाहिँ तपाईको नेतृत्वमा शान्ति खोज्ने त्यो भूमिका राष्ट्रसङ्घले खेल्ने, सुरक्षाको कोणबाट त्यो कुरा छ। अब त्यसपछि सबैको विकासमा आधारित साझेदारी हैन, जस्तो आर्थिक विकासलाई सबैको विकास हुने हैन, एउटा मान्यताबाट विकास गर्ने। जस्तो अहिलेसम्म थियो नि, कसैले लगानी, पश्चिमाले लगानी भने लुट्नको निम्ति लगानी, अधिकतम नाफाको निम्ति लगानी, एउटा चुसेको चुसे, लुटेको लुटे, जस्तो अफ्रिकै रह्यो नि, हिजो जस्तो थियो त्यस्तै रह्यो आजसम्म। किन उनले स्रोत मात्रै लुटे, लगानीको नाममा स्रोत मात्रै लुटे, विकासको नाममा स्रोत मात्रै लुटे, अफ्रिकालाई उठ्नै दिएनन् हैन। एसियाका कयौँ देशहरूको हालत त्यही छ। त यसलाई अन्त्य गरेर जस्तो ब्रिक्सले लगानी गर्यो अथवा त्यो देशभित्रकाले लगानी गर्यो भने जहाँ लगानी गर्छन् उसको पनि उत्थान हुनु पर्यो र यो विकासको अवधारणा साझेदारीमा मात्रै चल्नुपर्छ हैन। सबैलाई फाइदा हुने हिसाबले मात्रै त्यो मोडेल मात्रै जानुपर्छ। अर्को सहमति एउटा दिगो विकास छ। त्यो एउटा अफ्रिका भिजन छ हैन, तपाईको के रे साउदी भिजन भनिन्छ, एउटा साउदी अरबले एउटा भिजन ल्याएको छ। अनि चाहिँ राष्ट्रसङ्घको सस्टेनेबल डेभलपमेन्ट दिगो विकास 2003, चीनले पनि त्यसलाई टार्गेट गरिकन एउटा विकासको अवधारणा ल्याछ, जस्तो ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ भन्ने ल्याछ। त्यो राष्ट्रसङ्घको मितिसँग जोडेर उसले एउटा अवधारणा ल्याएको छ। अब यो 2030 सम्म चाहिँ दिगो विकासको एउटा चाहिँ उद्देश्य प्राप्त गर्ने सामूहिक विश्व सुरक्षा हैन। अब विश्वको सामूहिक रूपमा सुरक्षा होस्, जस्तो त्यो पनि राष्ट्रसङ्घको नेतृत्वमा हैन। जनस्तरीय सम्पर्कलाई गहिरो बनाउने, पिपुल टु पिपुल सम्पर्कलाई, जस्तो चाहिँ तपाईको भाषा, संस्कृति, सभ्यताहरूको आदान, कलाकृति सबैको आदान प्रदानदेखि लिएर एउटा चाहिँ जनस्तरीय सम्पर्कलाई कसरी चाहिँ गहिरो बनाउने भन्ने आदि इत्यादि मुख्य मुद्दाहरू छन्। र सानसाना उपशीर्षकहरूमा धेरै लामो छ सहमति, झनै 100वटा बुँदामा छ, 100भन्दा बढी बुँदामा छ। म यतातिर गएन, यो जनरल कुरा भयो, यिनी उड्दै आएको कुराहरू भए। तर यो भन्दा धेरै ठुलो महत्त्व त्यसको जो संरचना बन्यो त्यो नै विश्वको अहिलेको सन्तुलन र समीकरणलाई आकाश पाताल बनाइदिने खालको संरचना मैले देख्छु हैन।
अब ब्रिक्समा जो 6वटा देश जोडिए हैन, यो 6वटा देश जोडिसकेपछि ब्रिक्स कस्तो भयो पहिले मैले अलिकति केही बाहिर आँकडामा मैले चाहिँ केही कुरा गर्छु। जस्तो 67 देश आमन्त्रित थिए, त्यसमध्ये 40 देशहरू ब्रिक्समा आबद्ध हुन चाहेका मात्रै थिए, पश्चिमाहरूले बोलाइएको थिएन। 40 देशमध्ये 20वटा देश त निवेदन दिएका, 20वटा देशहरू त्यसमा सामेल हुन इच्छुक रहेका, जस्तो कोही डायलग पार्टनर भन्ने, कोही चाहिँ पर्यवेक्षक भन्ने, यस्तै रूपमा रहेका लगायतका देशहरूको उपस्थिति र संयुक्त राष्ट्रसङ्घदेखि बहुराष्ट्रिय कम्पनीहरूका प्रतिनिधिहरूको पनि उपस्थिति थियो। अब त्यसमा थपिए अफ्रिकाबाट मिस्र र इथियोपिया, अफ्रिका महादेशबाट, एसियाबाट इरान, साउदी अरब र युएई, दक्षिण अमेरिकाबाट अर्जेन्टिना हैन। मैले अब यिनको समीकरणको कुरा गर्नुभन्दा अगाडि मैले पढेको समाचार के पढे भन्छ भने, जस्तो मिस्रलाई प्रस्ताव रुसले राख्यो, अफ्रिकाको मुख्य खेलाडी, उत्तर अफ्रिकाको मुख्य खेलाडी मिस्रै हो, पुरानो देश पनि हो, प्रभावशाली देश पनि हो। त्यसको प्रस्ताव चाहिँ तपाईको रुसले राख्यो। त्यसपछि इथियोपियाको प्रस्ताव चाहिँ दक्षिण अफ्रिकाले राख्यो। साउदी, युएई र इरानको प्रस्ताव चीनले राख्यो। मिस्रको प्रस्ताव रुसले राख्यो। इन्डिया अनुसूचित थियो समाचार अनुसार। इन्डियाको रुचि थिएन थप्ने, किन इन्डियन मिडियामा धेरै समाचार के आएको थियो पहिले पनि भन्छ भने, जति पनि देशहरू अग्रसर नै त्यसको सदस्य हुने, सबै चीनसँग अत्यधिक साझेदारी भएका देशहरू छन्, यसले चीनको हात बलियो हुन्छ भनेर ऊ सदस्यता थप्ने पक्षमै थिएन इन्डिया। त्यही अनुसार अहिले कसैको प्रस्ताव पनि राखेन, समाचार त्यो आयो। बरु डरायो रे, सायद अलिकति चाहिँ केही चाहिँ अनिच्छा पनि व्यक्त गर्यो होला। अनि रुसी मिडियामा आएको समाचार, तासमा एउटा समाचार के आयो भन्छ भने, रुसी विदेश मन्त्री ल्याब्रोभले हैन, पुटिनको सट्टा उनी गएको थिए, ल्याब्रोभले इन्डियनहरूलाई आश्वस्त पारेपछि मोदीलाई आश्वस्त केही पनि हुँदैन, चीनसँग नडराऊ, अथवा जति देश चाहिँ जोडिँदैछन् यिनीबाट नडराऊ, हामी छौँ भनेर आश्वस्त पारेपछि इन्डिया चाहिँ अलिकति पछि हट्यो भन्ने समाचार चाहिँ रसियन मिडियामा आयो। इन्डियनहरू यो पक्षमा त पहिलेदेखि नै थिएनन्, मैले पहिले पनि भनेको छु। बरु त्यहाँबाट कसरी तर्किने भन्नेमा छन्, उनी त चीनको रिसले उही अमेरिकासँग कसरी टाँसिने भन्नेमा छन्। जस्तो इन्डो प्यासिफिक क्वाडदेखि लिएर सारा चिजहरूमा त्यो गतिविधि देखा परिरहेछ। इन्डियनहरूको रुचिका बावजुद पनि 6 देश थपिए। अब जो 11 देश भए, 11 देशको टोटल जीडीपी 37% पुग्यो विश्वको, र G7 जो संसारका सबभन्दा ठुला विकसित देश, पुँजीवादी देश हुन्, तिनको जीडीपी 30.5 छ। भनेपछि 6.5% जीडीपी ब्रिक्सको ठुलो आकारको भयो, नम्बर 1। अब यसमा चाहिँ जो निवेदन दिएका छन् 20 देश, जो निवेदन दिएका 20 देश छन्, तिनको जीडीपी जोड्ने हो भने 60% जीडीपी ब्रिक्सको वरिपरि आउने भयो हैन। यो रुसी मिडियाको तथ्याङ्क हो हैन। अब 20वटा देशमध्ये कुनै अब बिस्तारै दिँदै जान्छन्, तिनी सबै जोडिने नै हुन्। अब जनसङ्ख्याको कोणबाट देख्दाखेरि संसारको 46% जनसङ्ख्या ब्रिक्समा जोडियो। अहिले 6 देश जोडिएपछि संसारको जनसङ्ख्याको 46, झन्डै आधा जनसङ्ख्या ब्रिक्सको वरिपरि गयो। अब ग्यास र तेलको स्रोत ब्रिक्सको वरिपरि 46% विश्वको, यो 11 देशको वरिपरि 46% स्रोत। त्यसमा निवेदन दिएका भेनेजुएला, कजाकस्तान र अल्जेरिया, यिनी 3टा देशलाई सामेल गर्ने हो भने विश्वको तेल र ग्यासको स्रोतको 90% ब्रिक्सको हातमा आउने रहेछ, 90%। र G7सँग अथवा क्यानाडा, अमेरिका, इटाली, स्पेन, जर्मनी, फ्रान्स र बेलायत, जापान, यिनी G7 जो छ 7 देश, यिनको उसमा चाहिँ तपाईको बाँकी 10% पनि रहेन, विश्वको अरू भूभाग पनि छ, नगण्य स्रोत मात्रै बाँकी रहने भयो। अब यसमा चाहिँ तपाईको अहिलेको तेल निर्यात, मैले 90% त स्रोतको कुरा गरेँ। अहिले 11वटै देशको चाहिँ नियन्त्रणमा चाहिँ 46% छ। र निर्यात, जो निर्यात भइरहेछ
यो अब ब्रिक्सका देशहरूले जति निर्यात गर्छन् त्यो विश्वको निर्यातको 39% पुग्यो। तेल निर्यात, तेल मात्रै, तेल निर्यात 39% पुग्यो। तपाईको यो आँकडा मैले किन भनेको हुन्छ भने यसबाट के भयो भन्छ भने एक त स्रोत साधन सबै ब्रिक्सको वरिपरि आयो, विश्वको सबै। अब यिनी बाँकी भएकाले बिस्तारै 1 वर्ष 5 महिना 6 महिना यिनका त बैठक बसिराख्छन्। सहजता लिए भने स्रोत साधन सबै ब्रिक्सको चाहिँ मातहतमा गयो अथवा त्यसका सदस्य राष्ट्रहरूको मातहतमा गयो, नम्बर 1। र तत्कालै त्यसको असर के भयो भन्छ भने ओपेक चाहिँ पूर्ण ब्रिक्सको नियन्त्रणमा गयो। अब चाहिँ तपाईको रुस के अरे चाहिँ साउदी, मिश्र भने चाहिँ तपाईको मिश्र, अल्जेरिया भनेको अफ्रिकाका मुख्य तेल उत्पादक देशहरू भए, ग्यास र तेल। अब जस्तो मिश्र, अफ्रिकाको मुख्य तेल निर्यातक मिश्र, यतातिर इरान, साउदी र युएई, यो 4वटा देश चाहिँ ब्रिक्समा सामेल हुने बित्तिकै तेलको चाहिँ तपाईको भण्डार चाहिँ पश्चिमाहरूको हातबाट बाहिर गयो। र यस अर्थमा ओपेक भन्ने सङ्गठन पनि उनको हातबाट बाहिर गयो। किन अब 90% चाहिँ तपाईको तेल र ग्यास कन्ट्रोल ब्रिक्स मेम्बरहरूको चाहिँ हातमा आइसकेपछि अब ओपेकलाई यिनीहरूले जस्तो ढङ्गले लग्न चाह्यो। अब ओपेक हुने त्यसरी नै हो, ऊर्जाको ठुलो स्रोतबाट पश्चिमाहरूको हात काटियो हैन। यद्यपि अहिले चाहिँ कारोबार त सबैले एक आपसमा गरिरहेछन्। मैले काट्यो के अर्थमा भने भन्छ भने जस्तो यिनको नीति बन्छ, जो कमिटेड देशहरू छन् नि, अब तिनी देशको विकास गर्ने भनी ध्यान त्यहाँ नै जान्छ। अब त योजना त्यसरी बन्छ। त्यसले गर्दाखेरि त्यो स्रोत साधन यिनकै बिचमा परिचालन हुने भयो। अब फेरि अफ्रिकाको स्रोत साधन अफ्रिकामा परिचालन हुने भयो हैन, खाडीको खाडीमै प्रयोग हुने भयो। त्यसले गर्दाखेरि अब अहिले जो पश्चिमाहरूले त्यहाँबाट लिइरहेको थियो नि, यसको चाहिँ दायरा धेरै खुम्चिने भयो। नम्बर 1 धेरै खुम्चिने भयो, नम्बर 1 उनीसँग स्रोत छैन। दोस्रो, जस्तो युक्रेनको नाममा जो द्वन्द्व र ध्रुवीकरण अगाडि बढिरहेछ, यो भोलि कुनै कटु बिन्दुमा पुग्यो अथवा चाहिँ लडाइँकी बिन्दुमा पुग्यो भने अब त्यहाँभित्र किता काटाकाट हुन्छ हैन। जस्तो एकले अर्कालाई प्रतिबन्ध लगाउने, एकले अर्कालाई सिध्याउने बाटोमा जान्छ। त्यो बेला समूहगत रूपमा व्यवहार गर्नु पर्यो, समूहगत व्यवहार। अनि समूहगत व्यवहार गर्दा ब्रिक्ससँग जोडेका देशले पश्चिमाहरूको विरुद्धमा नाकाबन्दी ल्याउनुपर्छ। त्यो बेला पश्चिमी दुनिया सकिन्छ हैन। वार्की पारको किता बन्नेमा पश्चिमी दुनिया सकिन्छ एउटा। अब मैले अर्को तस्बिर, यसमा इरान, युएई, साउदी र मिश्र यिनको संलग्नताले स्वेज नहर जो मिश्रकै भूभाग भएर जान्छ, साँगुरो नहर, स्वेज नहर, लाल सागर, त्योभन्दा मुनिको लाल सागर, फारसको खाडी, हर्मुज जलसन्धि हैन। हर्मुज भनेको जो एउटा ऊ हो स्ट्रेट जलसन्धि हैन व्यापारको, यो सबै यिनको नियन्त्रणमा आयो। किन सबै यही देशको वरिपरि परे, भित्रै परे हैन। जस्तो स्वेज नहर त इजिप्ट भित्रै पर्यो, दुईतिर इजिप्टै भूभाग छ हैन। त्यसभन्दा मुनि लाल सागर पर्यो। अब चाहिँ तपाईको फारसको खाडी भने अब पुरै इरानले कन्ट्रोल गरेको छ। यो अस्ति भर्खर एउटा गर्दै त्यो फारसको खाडीलाई नियन्त्रण गरेर अमेरिकाले 3000 सेनासहित चाहिँ 2वटा युद्धपोत पठाएको थियो। त्यहाँ सेना उतारेर राख्ने भनेर इरानले चेतावनी दिएर चाहिँ तपाईको गोली हान्ने चाहिँ धम्की दिएपछि 2टी युद्धपोत दुरुक्क फर्केका छन्। अमेरिका केही गर्न सकेर फर्केको छ। अब त्यही छ चाहिँ हर्मुज चाहिँ जलसन्धि भन्ने एउटा साँगुरो स्ट्रेट त्यही छ। अब त्यो सबै त्यसकै नियन्त्रणमा गयो। अब त्यसले पार्ने जो असर हो नि वरिपरि, जस्तो भूमध्य सागर भयो, अनि चाहिँ कृष्ण सागरमा त अहिले पनि रुसकै दबदबा छ भनेपछि माने पानीका नाकाहरू हैन, स्ट्रेटहरू अथवा क्यानलहरू भनौँ न, नहरहरू र जलसन्धिहरू लगायत समुद्रको ठुलो भाग सबै चाहिँ ब्रिक्स देशका वरिपरि गयो, कन्ट्रोलमा गयो। अब नराम्रोसँग असर हुने भयो उनीहरूलाई। र त्यो मात्र हैन, तपाईको यसले त के गर्यो भन्छ भने उत्तरको आर्कटिक क्षेत्र भन्छ, एउटा रुट छ, सामुद्रिक रुट। अब ब्रिक्सभित्र हुन त पहिले पनि थियो र त्यो अहिले विस्तार भयो। जस्तो चीनदेखि लिएर तपाईको रुससम्म हैन, जस्तो त्यसलाई एउटा महत्त्वपूर्ण चाहिँ सामुद्रिक रुट बनाउन खोजिरहेछन् हैन, पारवाहन र व्यापारको हिसाबले। अब त्यो पनि पुरै कब्जामा गयो। अब त्यसमा चाहिँ देशहरूको महत्त्व के हो भन्छ भने इथियोपिया माइनिङ, मिनरल र मेटल जस्ता चिजमा, जस्तो सुन, तामा, प्लेटिनम, निबियम, प्राकृतिक ग्यास र तेल,
को प्रचुर भण्डार भएको देश रहेछ इथियोपिया। अफ्रिकामा साह्रै समृद्ध देश रहेछ इथियोपिया, जस्तो ग्यासमा अल्जेरियाको नाम लिइन्छ। सायद त्यसैले होला अफ्रिकाले चाहिँ इथियोपियाको प्रस्ताव ल्यायो अथवा ब्रिक्सका समूहहरूले ल्याए भनौँ न। अब यसले गर्दाखेरि अफ्रिकाका मुख्य जस्तो दक्षिण अफ्रिका, इथियोपिया र मिस्र, अब तीनटा देशलाई जोड्ने हो भने अफ्रिका भनेको त्यही हो। अफ्रिका भनेको यो तीनटा देश हुन्, यिनी सबै सामेल भए अफ्रिकाको स्रोत साधनको एउटा ठुलो भण्डार चाहिँ ब्रिक्स अन्तर्गत आयो अथवा यिनले चाहिँ अब त्यसको उपयोग गर्ने कुरा भयो, चाहे इथियोपियाको विकासमा अथवा चाहिँ द्विपक्षीय चाहिँ तपाईँको हितमा भनौँ न। अब ब्राजिल र अर्जेन्टिनाले ल्यायो। यसको महत्त्व के भन्छ भने ब्राजिल दक्षिण अमेरिकाको सबभन्दा ठुलो देश, अर्जेन्टिना दोस्रो ठुलो देश, दुईटा ठुला देशै यिनै हुन् र राजनीतिक हिसाबले पनि दक्षिण अमेरिकाका सबैभन्दा महत्त्वपूर्ण खेलाडीहरू हैन यिनै देश हुन्। यसको ठुलो राजनीतिक भूराजनीतिक चाहिँ महत्त्व छ। अब त्यसमा पनि अझ के छ भन्छ भने अर्जेन्टिना त धेरै पहिलेदेखि कोसिस गरेको हो। जस्तो फकल्यान्ड छ नि, अर्जेन्टिनासँग बेलायतले कब्जा गरेको एउटा टापु छ, त्यो टापुको कारणले यो बेलायतसँग सधैँभरि दुश्मनी भएको देश हो अर्जेन्टिना र त्यो बीआरआईमा पनि जोडिएको छ, निकै तदारुकतापूर्वक बीआरआईमा पनि जोडिएको छ। अहिले ब्रिक्समा पनि त्यो सामेल भयो। त्यसकारणले त्यसले दक्षिण अमेरिकालाई चाहिँ ब्रिक्सको सेरोफेरोमा ल्याउनुको निम्ति एउटा महत्त्वपूर्ण आधार तयार भयो। अब मैले यो बाहेक अब भौतिक पूर्वाधारको कोणबाट हेर्छु। जस्तो यो 11वटा देशहरू आइसकेपछि अब 11वटा देशको जो सडक पूर्वाधार छ नि, यो चाहिँ गाडी चलाउने सडक र चाहिँ रेल लाइन र चाहिँ गाडी लाइन भनौँ न, दुई खालको सडकले र तेस्रो सामुद्रिक रुट, यो तीनटालाई जोड्ने हो भने ब्रिक्सभित्र पश्चिमी युरोप ठ्याक्कै इटाली छोडिकन है, इटाली समेत जोड्दा पश्चिमी युरोप र उत्तरी अमेरिका जो चाहिँ तपाईँको त्यो पनि मेक्सिको छोडेर संयुक्त राज्य अमेरिका, क्यानाडा अनि पश्चिमी युरोप बाहेक बाँकी सिङ्गो पृथ्वीलाई चाहिँ यिनको नेटवर्कले समात्यो हैन। जस्तो त्यसमध्ये एउटा रुट छ। एउटा रुट के छ भन्छ भने रुसको सेन्ट पिटर्सबर्गतिरबाट दक्षिणतिर एउटा झरेको छ, त्यो फारसको खाडी इरान भएर फारसको खाडीमा आउँछ अनि त्यहाँबाट इन्डियासम्म त्यो रुट जोडिएको छ। त्यसलाई नर्थ साउथ करिडोरको नाम, इन्टरनेसनल करिडोर भन्ने नाम दिएका छन्। त्यो रुसी पहलमा चाहिँ निर्माण भइरहेको करिडोर हो। त्यसले चाहिँ तपाईँको उत्तरदेखि लिएर दक्षिणसम्मको एसियाको र पूर्व पनि हान्यो इन्डियासम्म लगभग सबै त्यो ठुलो बेटलाई त्यसले चाहिँ तपाईँको समात्यो। अब त्यसपछि अर्को पूर्व पश्चिम क्रस, अब चीनको बेल्ट एन्ड रोड भन्ने चाहिँ त्यो बीआरआई भन्ने जो परियोजना छ त्यसको एउटा रेल रुट छ। त्यो चीनदेखि लिएर कहाँ जान्छ भन्छ भने चीनदेखि इरान हुँदै त्यो सर्बिया, हङ्गेरी हुँदै चाहिँ भेनिससम्म जान्छ इटालीको, भने पश्चिम युरोपको अन्तिम सीमासम्म ऊ गयो हैन। त्यो बुलेट ट्रेनको रूपमा विकास गर्दैछन्। अब यो बैठकपछि बुलेट ट्रेन लाइनको रूपमा विकास गर्दैछन्। त्यो अहिले पनि चाहिँ तपाईँको चलिरहेको परियोजना हो र अब त्यो परियोजना के छ भन्छ भने इरानमा आइसक्यो, इरान सेन्टरमा छ। उत्तर दक्षिण करिडोर र चाहिँ चीनको जो रेल रुट हो ठ्याक्कै दुईटै चाहिँ तपाईँको इरानमा गएर जोडिन्छ र अब त्यो इरानबाट चीनको चाहिँ बीआरआईको जो रेल रुट हो नि हैन, त्यो चाहिँ दक्षिणतिर आउँछ एउटा शाखा, कहाँ आउँछ अजरबैजान आउँछ हैन। जस्तो एउटा के अरे ककेसस क्षेत्रतिर आउँछ, अजरबैजानतिर आउँछ दक्षिणतिर, अनि एउटा भाग चाहिँ मध्य एसियामा जान्छ, जस्तो ताजिकिस्तान, कजाकिस्तान लगायतका देशहरूतिर जान्छ एउटा, र अर्को चाहिँ तपाईँको त्यसमा अफगानिस्तान पनि कहाँ चीनले जोडेको छ भन्छ भने चीनमा जो सिपिइसी हैन, चाइना पाकिस्तान इकोनोमिक करिडोर भनेर जो चाहिँ ग्वादरसम्म बनाइरहेछ चीनले, त्यो चाहिँ सिपिइसीलाई चाहिँ विस्तार गरेर एउटा हाँगो चाहिँ अफगानिस्तानमा पुर्याउने भनेर यिनको बिचमा सहमति भइसकेको छ। भनेपछि उसको रेल रुटले लगभग सबै जोड्यो। जो भूगोल छ नि, जो भूगोल चाहिँ पृथ्वी चाहिँ सबै जोड्यो, युरोपैसम्म चाहिँ छिर्यो। अब पश्चिमी युरोप छोडिदिनु हो भने पनि एसिया सबै चाहिँ छिर्यो। अब त्यसपछि अर्को यसको सामुद्रिक रुटको कुरा गरौँ। अब यो इन्डियाको चाहिँ के अरे चाहिँ तपाईँको चीनको रेल रुटलाई चाहिँ अवरोध पारेको नमानेको एउटा इन्डियाले हो। दक्षिण एसियामा छिर्न दिएको छैन, नेपालमा अवरोध पारिरहेछ
हैन। अमेरिकन इन्डियन सबैले अवरोध पारिरहेछन्, जो रेल लाइन भन्छौँ। अहिले त समाचार के आइरहेछ भन्छ भने त्यो चाहिँ रेल रुट बनाउन नदिनुको निम्ति, लाइन बनाउनुको निम्ति त्यो आरक्षले अनि चाहिँ तपाईँको त्यो वन विभागले चाहिँ आनाकानी गरेर त्यहाँ पस्न नदिएर त्यो सर्भे नै रोकिरहेछन्। सायद त्यो सर्भे गर्ने चिनिया टोली फर्किन पनि बेर छैन। त हरेक ठाउँबाट अवरोध पारिरहेछन् हैन। हामी स्वायत्त छौँ, हाम्रो स्वायत्त निकाय हौँ भनेर हरेक ठाउँमा इन्डियन र अमेरिकनले मान्छे प्रयोग गरिरहेछ। अब नत्र भने सबै जोड्यो, जस्तो पुरानो सिल्क रोडलाई उनीहरूले बिआरआईको नाममा चाहिँ आधुनिकीकरण गरेका छन्। त्यसको पश्चिमतिर जाँदाखेरि एउटा रुट चाहिँ दक्षिण भएर चाहिँ तपाईँको पश्चिमतिर जान्छ हैन, जस्तो इरान र पश्चिम एसियातिर जान्छ। अर्को चाहिँ अलिकति उत्तर भएर इटाली भेनिसम्म जान्छ। अर्को उत्तर भएर उत्तरी युरोपतिर जान्छ। अब यसको मेरिटाइम रुट, सामुद्रिक रुट कहाँ छ भन्छ भने अब दक्षिण चीन सागर, एउटा दक्षिण चीन सागर, एउटा आर्कटिक रुट छ। एउटा उत्तर चाहिँ पानी भएर रुसको उत्तर भाग, चीनको उत्तर भाग हुँदै समुद्र जस्तो आर्कटिक रुट भनेर यिनले अहिले पनि निर्णय गरेका छन्। एउटा त्यो भाग, एउटा चाहिँ यतातिर कहाँ आयो भन्छ भने दक्षिण चीन सागर भएर, जस्तो बर्मा भयो अथवा आसियान देशहरू भए हुँदै श्रीलङ्काको चाहिँ तपाईँको के एउटा बन्दरगाह उसले चिनले ल्याएछ नि, त्यहाँ जोडेर हैन, त्यहाँ जोडेर चाहिँ तपाईँको यो कहाँ गयो, अफ्रिका पुग्यो र ल्याटिन अमेरिका पुग्यो। अफ्रिका ल्याटिन अमेरिका हुँदै यो मध्य अमेरिका पनि पुग्यो हैन, मध्य अमेरिकै पुग्यो। जस्तो अमेरिकाको आँगनमै पुग्यो भनेपछि अमेरिका, संयुक्त राज्य अमेरिका र क्यानाडा, त्यसपछि पश्चिम युरोप बाहेक चीनको सामुद्रिक चाहिँ मेरिटाइम रुटले सम्पूर्ण पृथ्वी चाहिँ तपाईँको घेर्यो। एसियामा चाहिँ तपाईँको इन्डिया बाहेक सबैलाई घेर्यो। अब यो भौतिक जो जालो छ नि, यो जालोले के देखाउँछ, अब यसलाई चाहिँ यिनले तीव्र रूपमा चाहिँ तपाईँको आधुनिकीकरण गर्ने भनेका छन् र चीनको चाहिँ बिआरआईको रेललाई चाहिँ बुलेट ट्रेन रेल रूपमा बदल्ने भने अहिले निर्णय गरेका छन्। यो भयो भने के हुन्छ भने अब पश्चिममा यो कहाँबाट आइरहेछ भन्छ भने भोलि जस्तो प्रतिबन्ध भनेर जो चाहिँ रुसमाथि अहिले चाहिँ गरे नि, यो त सबैमाथि यस्तै गर्दै आछन् यिनले हैन। किन यिनको हातमा अर्थतन्त्र थियो, यिनको मुद्रा चाहिँ अन्तर्राष्ट्रिय मुद्रा थियो। अब सबैले विश्वास गरेर यिनले बनाएका फाइनेन्सियल नेट सिस्टममाथि चाहिँ काम गरिरहेथे। आफ्नो विकास कसैले गरेका थिएन। यसैको फाइदा उठाएर यसलाई जो हतियार बनाए नि, त्यसबाट पाठ लिएर पश्चिमाहरूको नाकाबन्दी वा उनको न्यू खोदाइले कतै पनि कामै गर्न नसक्ने गरी अहिले ब्रिक्समा सदस्य जोडिएका छन्। यति सदस्यहरूको उपस्थितिले पनि पश्चिमाहरूको नाकाबन्दीले कहीँ पनि काम नगर्ने देखाउँछ। अब कहीँ पनि काम नगर्ने देखाउँछ। बस अब मात्रै के छ भन्छ भने यिनीहरूको आफ्नो मुद्रा र त्यसपछि आफ्नो चाहिँ फाइनेन्सियल नेटवर्क हैन, वित्तीय नेटवर्क, मुद्रा भुक्तानी प्रणालीको एउटा नेटवर्क भनौँ न, पैसा भुक्तान गर्ने एउटा प्रणालीको आफ्नो नेटवर्क। यो दुईटा चिज भयो भने पूर्वाधारको कोणबाट चाहिँ तपाईँको अब यिनले नाकाबन्दी लगाएर कहीँ पनि हुने स्थिति चाहिँ तपाईँको देखिँदैन हैन। मैले ब्रिक्सको अहिलेको चाहिँ बैठकको महत्त्व देखेको। सायद मलाई के लाग्छ भन्छ भने यो यिनीहरूको जो चाहिँ दादागिरी छ नि पश्चिमाहरूको, यसैलाई लक्षित गरिकन चाहिँ तपाईँको देशहरू जोडिएका छन् यो चरणमा। यो अहिले दोस्रो पटकको विस्तार हो। पहिलो पटक दक्षिण अफ्रिका चाहिँ मात्रै जोडिएको थियो, 4वटा संस्थापक देश भए। अब नाम चाहिँ दक्षिण अफ्रिकालाई पनि जोडेर ब्रिक्स राखिएको छ। त्यसपछि दोस्रो पटकको विस्तारमा 6 देश जोडिए। यतिले पनि जस्तो एउटा अनुमान गरौँ यिनको नाकाबन्दीको अनुमान गरौँ। अब जनसङ्ख्या मैले भने नि 46% जनसङ्ख्या यसले कभर गर्यो, किन बजार भनेको त्यही हो, बजार भनेको जनसङ्ख्या हो हैन, किन्ने माल किन्ने सामान किन्ने मान्छेले हो। अब 46% बजार छ एउटा कुरा। र अर्को तपाईँको कस्तो छ भन्छ भने जस्तो तपाईँको व्यापार, अब स्रोत साधन सबै जस्तो अरू 3-4वटा देशलाई सम्झाउँदाखेरि तेल र ग्यासका स्रोत साधनको 90%, अहिलेकै तेल निर्यात पनि 39%। भनेपछि भोलि यिनको आफ्नो चाहिँ भुक्तानी प्रणाली घोषणा गरे, दुईटा चिज, एउटा भुक्तानी प्रणाली घोषणा गरे र अर्को मुद्रा घोषणा गरे भनेपछि कमसेकम अहिले यो 11वटा जो देशहरू छन्, यी देशहरूको 46% बजारभित्र त अब त डलर त चल्ने भएन। डलर त गयो। अब जस्तो अहिलेसम्म त कतिपय देशले डलरमा पनि गरिरहेछन्, जस्तो उनले आफ्ना चाहिँ जस्तो कतिपय देशले डलरमै गरिरहेछन्, अमेरिकासँग गर्दा डलरमा गरिरहेछन्, युरोपसँग गर्दा युरोपमा गरिरहेछन्। अब ब्रिक्सले मुद्रा चाहिँ आफ्नो मुद्रा चाहिँ अगाडि ल्यायो भने त उनले त आफ्नो मुद्रामा गर्नु पर्यो अब हैन। त्यसले गर्दाखेरि के हुन्छ भने पश्चिमी दुनिया र उनको मुद्रा चाहिँ
अहिलेकै संरचना हेर्दाखेरि पनि आधा जनसङ्ख्याबाट चाहिँ बाहिर निस्क्यो। अब बाहिर गयो, उनीहरू टेक्न सक्ने अवस्थामा रहेन। अब यो अवस्थामा ब्रिक्स पुग्यो। अब पश्चिमाहरूले जति मिनिमाइज होला, अन्तर्विरोध छन् त्यहाँ, इन्डिया र चीन जस्ता देशहरू छन्। त्यो मात्रै होइन, अब यत्रो वर्षसम्म लड्दै आएका तपाईँको इरान र साउदी अरब जस्ता देशहरू पनि छन् होइन। युए र इरान जस्ता पहिले त्यत्रो मतभेद भएका देशहरू पनि छन् होइन। अथवा चाहिँ अरू देश पनि छन्, जस्तो मिश्रसँग पनि केही देशको अन्तर्विरोध छ। तर यसले अर्थ राख्दैन। अन्तर्विरोध सबैसँग हुन्छन्, सिमानाका हुन्छन्, अरू हुन्छन्, विभिन्न हुन्छन्। तर चाहिँ पश्चिमाहरूको विकल्प खोज्नुपर्छ र पश्चिमाहरूको प्रभुत्वलाई अन्त्य नगर्ने हो भने कुनै पनि देश अब चाहिँ बाँच्न सक्दैन भन्ने निष्कर्षमा सबै एक ढिक्का छन्। र अहिले कमसेकम के निर्णय गरेका छन् भन्छ भने, जस्तो ब्रिक्सका सदस्यहरूले एकअर्कोसँग चाहिँ व्यापार गर्दा अब आफ्नो मुद्रामा गर्ने त्यति त सहमति गरे नि। अहिले त्यतिले पनि डलर बाहिर गयो। अब ब्रिक्सको अहिले मुद्रा नभए पनि आफ्ना मुद्रामा कारोबार गर्दाखेरि पनि डलर त बाहिर निस्क्यो। भनेपछि 46% बजारबाट त डलर त बाहिर त अहिले पनि निस्किसक्यो। त्यस कारणले ब्रिक्सको जो सम्मेलन 15औं सम्मेलन हो, यसलाई मैले पश्चिमाहरूको प्रभुत्व, पश्चिमा जगत, उनको सामर्थ्य, शक्ति जे भनिन्थ्यो नि, यसको अवसानको, यसको मृत्युको घोषणा हो यो होइन। यसलाई उनीहरूले रोक्न सक्ने त मैले सम्भावना देख्दैन। किन सम्भावना देख्दैन भन्छ भने, त्यो रोक्ने त के हो भन्छ भने त्यही प्रतिस्पर्धा गरेर हो। जस्तो उनको हालत स्रोत साधन छैन, पैसा छैन, स्रोत साधन छैन होइन। उनको हालत त के छ भन्छ भने, चीनका रिसले BRI विश्वव्यापी रूपमा चाहिँ विस्तार गर्यो भन्ने रिसले त्यसलाई काउन्टर गर्न भनेर अमेरिकाले 1 वर्ष अगाडि एउटा प्रस्ताव राखेर त्यही निर्णय भएको छ G7 को बैठकमा, B3W होइन। जहाँ BRI छ अब त्यसकै वरिपरि लगेर भौतिक पूर्वाधारमा अत्यधिक चाहिँ तपाईँको आधुनिक खालका भौतिक पूर्वाधार निर्माण गर्ने, चीनप्रति आकर्षित भएका अरू आकर्षित सबै देशहरूलाई आफ्नो वरिपरि ल्याउने भनेर B3W भनेर यिनले चाहिँ अरबौँको चाहिँ तपाईँको बजेट चाहिँ पैसा जमाएर काम गर्दा गरी त्यो निर्णय बाहेक अगाडि बढ्नै सकेन। पैसा दिने कतै, पैसै छैन, पैसा दिने कतै होइन। त्यस कारणले उनीहरूसँग न चाहिँ प्रोजेक्ट अगाडि बढाउने पैसा छ, भएको भए त्यही B3W नै अगाडि बढ्थ्यो होइन। त्यो मात्र होइन, अमेरिकाले चाहिँ चीनलाई काउन्टर गर्नुको निम्ति भनेर इजरायल, इन्डिया, UAE र आफू सामेल भएर एउटा चाहिँ तपाईँको UAE, इजरायल हुँदै इन्डियासम्म आउने एउटा चाहिँ पाइपलाइन पनि बनाउनु खोज्या हो होइन। अब किन भन्छ भने त्यो चाहिँ चीनप्रतिको निर्भरता छ नि, चीनप्रतिको निर्भरता एउटा पश्चिमी एसियाको चीनसँगको व्यापारिक सम्बन्ध कटाउने, इन्डियासँग जोड्ने र इन्डियालाई चीनको विरुद्धमा एउटा विकल्प बनाउने, त्यो पनि काम लागेन होइन। B3W त्यत्रो प्रोजेक्ट घोषणा गरी त्यो कागजमै सीमित रह्यो, पैसै छैन, ऊ त आफै भिख मागिरहेछ, ऋणबाट देश चलाइरहेछ, कहाँबाट त्यहाँ पैसा जम्मा गर्ने। त्यस कारणले न पैसा, न चाहिँ प्राकृतिक स्रोत साधन होइन, न बजार, न तपाईँको अब प्रविधि नै भनौँ, प्राविधिक क्षेत्रमा पनि न त्यो प्रविधि होइन। जस्तो चीनको जस्तो विश्वभरि चाहिँ बुलेट ट्रेन चलाउने त्यो प्रविधि र त्यो क्षमता त उनीसँग त छैन। सबै कोणबाट उनीहरू तल परिसकेका छन् र बिस्तारै बिस्तारै के हो भन्छ भने उनको अवसान, किन भन्छ भने ब्रिक्स एउटा च्यालेन्जिङ पावर मात्र होइन कि निर्णायक फ्याक्टर भएर नआएको भए त्यो बैठकमा राष्ट्रसङ्घको महासचिव होइन, अथवा विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष होइन, विश्व व्यापार सङ्गठन, यिनका प्रतिनिधिहरू त्यहाँ आउँदैनथे। किन त्यो रोक्नै नसकिने शक्ति भइसक्यो, रोक्नै नसकिने शक्ति भइसक्यो। र अब यो त एउटा आर्थिक राजनीतिक शक्ति भयो र यो सँगसँगै जो साङ्घाई सहयोग सङ्गठन अगाडि बढिरहेछ त्यो चाहिँ सुरक्षा कोणबाट पनि अगाडि बढिरहेछ। त्यही नै भोलि एउटा चाहिँ तपाईँको माने पश्चिमाहरूले मानेनन्, एउटा समझदारीमा आएनन्, राष्ट्रसङ्घको चाहिँ मातहत बाहेक अरू कसैले पनि चाहिँ सुरक्षाको मामिलामा हात हाल्न नपाइने जो अमेरिकाले दादागिरी गरिरहेछ नि युरोपियनहरू पाएनन् भने भोलि त्यही साङ्घाई कोअपरेसन अर्गनाइजेसन एउटा मिलिटरी गठबन्धन बन्छ। उसले सुरक्षाको क्षेत्रमा काम गर्ने भने त भनिसकेको छ, घोषणापत्रमै हालिसकेको छ। यो अवस्थाबाट चाहिँ तपाईँको गइरहेको हुनाले स्थिति एकदमै भयावह पनि छ एउटा कोणबाट, किन एउटा ठुलो साम्राज्य ढल्दैछ, त्यो कोणबाट भयावह पनि छ। उसले त प्रतिकार त गर्छ, सकेसम्म प्रतिरोध गर्न कोसिस गर्छ, एकातिर भयावह पनि छ। अर्कोतिर यसको सकारात्मक पाटो के हो भन्छ भने ऊ भिड्ने सामर्थ्यमा छैन, ऊ लडेर जित्ने सामर्थ्य छैन।
अब लडेर जित्दैन भने उसँग स्रोत साधन र चाहिँ पूर्वाधार पनि छैनन्। त्यसकारणले त्यसको अन्त्य पनि सुनिश्चित छ। त्यसकारणले ब्रिक्सको अहिलेको सम्मेलन म 6 देशको संलग्नतालाई नै मैले सबैभन्दा ठुलो महत्त्वपूर्ण निर्णय र पश्चिम जगतका विरुद्धमा अथवा पश्चिमी शक्तिका विरुद्धमा निर्णायक चुनौतीको रूपमा चाहिँ मैले बुझ्छु। त्यसको डिक्लेरेसन घोषणापत्रका भाषाहरूभन्दा 6 देशको उपस्थिति नै अब काफी छ। त्यसैले यसले एउटा चाहिँ युग चाहिँ पल्टायो भने चाहिँ मलाई लाग्छ अब काममा त त्यही मिसनसँग त हिँड्ने नै भयो। अब ज्यान फालेर लाग्छन् अब काममा, हैन। अब पश्चिमी दुनियाँ चाहिँ तपाईँको ढल्यो गयो। अब यससँग चाहिँ यसको सामना गर्ने कुनै पनि चिज बाँकी रहेछ जस्तो मलाई चाहिँ लाग्दैन।